जाँदैछौँ है चिसो खाना धेरै गर्मी भयो अब हामी चिसो खानु जाँदैछ तातो धेरै खायौँ हामी अब पिकनिक जाँदैछौँ खै फिस पिकनिक बुढो भाइ कता जानु पर्यो होला चस्मा चर्यो टु प्रिन्सेस ल अब हामी चाहिँ चार्ज गर्न स्टोर भन्दै लागिसक्यो ल ल अब हामी गाडी चार्ज गर्न लाग्यौँ लाग्यो त केटाहरु अब चाहिँ हामी कफी खान लागेर हाप यता छौँ हाप काकैको काखैमा काकैको काखैमा बुला छैन कालीको काखैमा खोटाङ जिल्ला दिक्तेल बजार सरी जिल्ला भेमगादिन खायो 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 खसीले खोटाङ जिल्ला दिक्तेल बजार सोट्टो लाएर हामी चाहिँ जानुपर्ने हुन्छ है अनलाइनहरू यहाँ चाहिँ अनलाइन के छ गाडी हल्लिएर धक्सातिर चाहिँ अगाडि लाइट फ्लास बलिरहेछ क्या अनि त्यो भएर गाह्रो छ नि त मान्छेहरू हामी चाहिँ नाम चाहिँ आइपुग्यौँ चिसो छ चिसो हातले दाइहरू यहाँ दाइहरू यस्तो बिल्छ दाइहरू यस्तो बिल्छ आम्मामा यस्तो चिसो हात चिल चलिरहेछ विकास दाइ के छ विकास दाइको नि यस्तो क्या हात आजको गिटारिस्ट एकदमै भाउजूहरू सब उत्रिनु भयो म पनि यस्तो जमजम भाउजू हाम्रो रात पर्यो यहाँ आउँदा चाहिँ हावा चलिरहेको छ जाडो भइरहेको छ कस्तो फेरि भइरहेछ छोरो म त छोरीसँग हो काकु उहाँ चाहिँ बेस्ट काकु है चलो आफ्नो चाहिँ यसरी देखाउनु पर्ने रहेछ आयो मक्ख पार्दै खेल्दैछ त कोही भएन खेल्ने मान्छे छोरीको गफ सुन्यौँ त के भन्ने रे के भन्ने छोरीले के छ विजेता के गरेको त्यो हत्या नगर न हत्या नगर यार उनलाई के छ यस्तो यहाँ म देखाइदिन्छु नि ल ए दाइ एउटा भाले काट्ने ढङ्ग छैन हौ 600 रुपियाँ भयो चाहिँ के चाहिँ बिग्यो दाइ ल दाइ भइगयो त ल ल दाइ कहाँ हिँडेको पर्दा
भाले काट्न पनि 10-12 ठाउँ चलिसक्यो पछि है चिपेको भाले थाहा छ नि यहाँ बसिरहेछ अझै के छ पारा भित्र के पाक्दैछ हाम्रो खोइ तपाईँ भन्नु अब के गरेको लागि यहाँ मात्रै लगाएको छैन हैन सुक्खा पोल्न आँटिरहेछौँ हामी मेरो भाइ यसलाई यसै राख्नु न बुढै होला हो हाम्रो युट्युबर भाइ एक बोतलले झान्नु राम्रो टुङ्गा भिजाउनु लाउनु सट हान्ने सुरुमा एनर्जी ड्रिङ्क अनि त्यसबाट तुङमा खाने हल्का तातो हुनु पर्यो नि त चिसो हावा चलिरहेछ मल्टिटेल गर्ने रहेछ कति किलोको भयो मासु भाइ ठिक छ रमाइलो यहाँ चाहिँ हाम्रो यस्तरी रमाइलो हुन्छ क्या हाम्रो यहाँ मासु म पोल्दैछु है यता दाइहरू रमाइलो गर्दै हुन्छ यसरी ठिक छ त अब हामी नाम्चेबाट हिँड्यौँ हाम्रो गाडी ल अब हामी फोटो खिच्नलाई रेडी हुँदैछौँ है सबैजना आफ्नो फोटो खिचिराख्नु भएको छ